यति बेला हामीसँग बन्दीपुर फार्म हाउसका सञ्चालक कमल पण्डित हुनुहुन्छ. यहाँलाई रातोपाटी अनलाइनमा स्वागत छ. नमस्ते, धन्यवाद तपाईँहरूलाई पनि. आज तपाईँहरूलाई मैले यस बन्दीपुर फार्म हाउसमा एउटा मिडिया जगतको तपाईँहरू चाहिँ एउटा रातोपाटी भन्ने आफैमा एउटा नेपालमा मिडियाको उसमा अहिले डिजिटलाइज जुन भनिरहेको छ मिडियाहरू त्यसमा तपाईँहरूको योगदान तपाईँहरूको मिडिया त्यसलाई चाहिँ नि म एउटा बन्दीपुर फार्म हाउसको सञ्चालक त्यसको सदस्य आफूलाई मैले पर्यटन व्यवसाय भन्दा नि पर्यटनको एउटा अभियन्ताको रूपमा सदस्य र म पनि जान्ने प्रक्रिया त्यही सिक्दैछु त्यही प्रक्रिया अन्तर्गतको कहिलेदेखिबाट सुरु गर्नुभयो तपाईँले यो फार्म हाउस? यसको कन्सेप्ट चाहिँ नि विगत 4 वर्षदेखिको मैले यसलाई प्रयास गर्दैछु. हाल चाहिँ नि यो हामी विगत यो 79 सालकै 1 भाद्र 1 गतेबाट चाहिँ नि हामीले व्यावसायिक रूपमा हाम्रा ग्राहकहरूलाई यस बन्दीपुर फार्म हाउसमा हामीले स्वागत गर्ने बाँसको र हामीसँग भएको म्याक्सिमम् उत्पादनहरू हामीसँग नै रहेको हो. त्यसपछि हजुरको चाहिँ नि उहाँहरूलाई एउटा यो फार्म हाउस भनेको के हो सामान्य जस्तो हामी छौँ त्यसैमा परिचय गराउने गरेर विगत करिब 1 वर्षदेखि नै हामी सञ्चालनमा छौँ. यो पर्यटकीय नगरी बन्दीपुरमा चाहिँ तपाईँले यो नयाँ खालको कन्सेप्ट सुरु गर्नु भएको रहेछ. खास फार्म हाउस भनेको कस्तो हो, यहाँ चाहिँ कस्तो सुविधाहरू हुन्छ यसको? मैले हजुरलाई भन्दाखेरि यसको म फार्म हाउसको विज्ञ त होइन, केही टुरिज्म सम्बन्धी यो देशको विदेशको अलिकति सामान्य मेरो घुमाइ मेरो अध्ययन अनुसन्धानले चाहिँ नि अहिले कोभिड पछाडि संसारको 7 अरबभन्दा बढी पपुलेसन नै डाइरेक्ट रूपमा इफेक्टेड भएको कन्सेप्टमा मान्छेहरूले हेल्थलाई धेरै नै प्रायोरिटीमा राखेर हेल्थ बारेमा कन्सियस भएको बुझेँ. हामी घर छोडेर गइसकेपछि बाहिर बस्दाखेरि खाँदाखेरि हामीले हाम्रै घरको हामीले कस्तो नुन खान्छौँ कस्तो तेल खान्छौँ कस्ता उत्पादनहरू कतिको अर्ग्यानिक खान्छौँ भन्ने कुराहरूको चाहिँ मान्छेहरूले कन्सियस भएको भएर खानालाई आफ्नो शरीरसँग हेल्थसँग डाइरेक्ट जोडेको हुनाले मलाई के लाग्यो भने मान्छे अबको दिनमा चाहिँ नि अर्ग्यानिक थोरै खाने मिठो खाने राम्रो खाने शुद्ध खाने भन्ने कन्सेप्टमा आएको जस्तो बुझेर मैले मसँग जग्गाको हिसाबले पनि हामी 20 रोपनी प्लस जग्गा मेरो अहिलेसम्म यही पेरिफेरीमा रहेको हुनाले त्यसलाई कति सकिन्छ स्थानीय यो क्षेत्रमा उत्पादन हुन सक्ने र चाहिँ सिजनल फलफुल तरकारीहरू ग्राहकलाई प्रत्यक्ष रूपमा बारीदेखि लिएर आएर प्लेटसँग सर्भ गर्न सक्ने र उहाँहरूले चाहेको घर छोडेर आइसकेपछि त्यो घरको वातावरण दिने र घरमै जस्तो स्वाद खुवाउने गरेर यो एउटा फार्म हाउसको रूपमा मैले त्यसलाई डेभलप गरेँ. त्यहाँ सामान्य रूपमा हामीले मासु खाने मान्छेहरूलाई कुखुरा कालिजहरू अब हाँसको व्यवस्था गर्दै त्यसपछि तरकारीको एटलिस्ट मसँग करेसाबारीमा हुने तरकारीहरू तपाईँको चाहिने यो किचनलाई चाहिने हर्ब्सहरू तपाईँको हामीसँग यहीँ लेमन ग्रास छ हामीसँग मिन्ट छ हामीसँग धनियाँ छ तपाईँको चाहिने हामीसँग 100-150 भने पनि सुन्तलाको चाहिने हामीसँग आफैसँग उत्पादन दिने चाहिने सुन्तलाका बोटहरू छन्. साग हामी प्रायः सबै सिजनमा हामीले यहीँ उत्पादन गरेको साग खुवाउँछौँ. मुलाहरू पनि हामीले सकेसम्म यहीँ उत्पादन गरेको हुन्छ खुवाउँछौँ र मेरो बाहेकको भयो भने यो तपाईँले देख्नुभएको वरिपरिको कम्युनिटीसम्म डाइरेक्ट यो फार्म हाउस जोडिएको छ. उहाँहरूको उत्पादन उहाँहरूलाई अहिले उहाँहरू त्यति व्यावसायिक भएको जस्तो देखिँदिनँ मैले, तर एउटा घिरमला बढी भयो एउटा लौका बिरामी भयो भने व्यावसायिक रूपमा कहाँ जाने त भन्ने हुनुभयो. त्यो समूहसम्म म बिस्तारै टाइप गर्दैछु र उहाँहरूको उत्पादनलाई मैले लिइदिने हामीले त्यो अर्ग्यानिक चिजहरू हाम्रा ग्राहकहरूलाई दिने र एउटा उहाँहरूको स्वास्थ्यमा पनि खाना र स्वास्थ्यसँग जोड दिने र कम्युनिटीलाई पनि तपाईँको चाहिँ त्यो उत्पादनलाई व्यवसायतिर्फ अलिकति लाग्ने भन्ने प्रयासमा भएर कम्युनिटी मेरो बन्दीपुर फार्म हाउस हाम्रो बन्दीपुर फार्म हाउस र यसलाई जोडेर बन्दीपुर जुन पर्यटनको चाहिँ एउटा चाहिँ पहिलादेखिको चाहिँ एउटा प्रख्यात रूपमा गइरहेको छ त्यसलाई अब नयाँ कन्सेप्ट फार्म हाउसको कन्सेप्ट गरेर मान्छेलाई खानासँग स्वास्थ्यसँग मनोरञ्जनसँग जोड्नु पर्ने आवश्यक देखियो. आफैले उत्पादन गर्ने अनि आफैले उत्पादित गरेका चाहिँ स्वस्थकर खानेकुरा चाहिँ पर्यटकहरूलाई खुवाउने बास यो अभियान चाहिँ सुरु गर्दैछु
यो अहिले हामीले त्यति प्रोफेशनल रूपमा धेरै कुराहरू गर्न सकेको छैनौँ. मेरो पनि विगतमा एउटा मैले सर्भिस हुँदाखेरि प्राविधिक र व्यावसायिक शिक्षा अन्तर्गतको कृषि सम्बन्धीका पर्यटन सम्बन्धीका सामान्य मैले देख्ने बुझ्ने मौका पाएको हुनाले यसैलाई नै हामीले व्यवसायीकरण गर्ने र हाम्रै उत्पादनबाट हामीले ग्राहकसम्म पुर्यायो भने त्यसको कस्टिङदेखिको ग्राहकहरूको सन्तुष्टि हुने कुरा चाहिँ मलाई लाग्छ. कसरी सोचायो तपाईँलाई यो फार्म हाउस सञ्चालन गर्ने यस किसिमको व्यवसायले चाहिँ अगाडि बढाउने? यो बन्दीपुर आफैमा एउटा पुरानो एउटा ऐतिहासिक ठाउँ जोडिएको व्यापारिक केन्द्र, त्यसलाई एउटा पर्यटनको रूपमा जोडिँदाखेरि यो पृथ्वी हाइवे भनेको नेपालको लाइफ लाइन रहेछ. काठमाडौँ र हामी करिब करिब पोखराको बिचमै नपरे पनि मुगलिनदेखि यता हामी 32-35 किलोमिटरको डिस्टेन्समा छौँ. अब काठमाडौँबाट म्याक्सिमम् पर्यटकहरू पोखरातर्फ, सौरातर्फ, लुम्बिनतर्फ, अहिले मनाङ र मुस्ताङहरू पनि नयाँ पर्यटकीय गन्तव्यको रूपमा नेपाली आन्तरिक र विदेशी पर्यटकहरूलाई पनि आकर्षणको एउटा केन्द्र भएको र त्यसको करिब करिब ट्रान्जिट पोइन्टको रूपमा रहेको बन्दीपुर. पृथ्वी हाइवेबाट 8 किलोमिटरको डिस्टेन्समा तपाईँको क्लाइमेटको हिसाबले हेर्दाखेरि 8 किलोमिटर तपाईँले हेर्दाखेरि 2 किलोमिटर, 6 किलोमिटर, 4 किलोमिटर, 8 किलोमिटरमा ड्रास्टिक चेन्ज पाउनुहुन्छ. र यो ठाउँ पर्यटनको सम्भाव बोकेको हो भने मैले नि एउटा आफू पनि व्यवसायिक हुनुपर्छ र पर्यटन मेरो एउटा आफूलाई इन्ट्रेस्टको विषय पनि भयो र पर्यटन पर्यटकलाई हामीले अब धेरै कुराहरू नेपाल आउने पर्यटक मलाई कस्तो लाग्छ भने यहाँको मौलिकतासँग यहाँका खानपानहरू, यहाँका कल्चरहरू, यहाँको रीतिरिवाजहरू हेर्न देख्न सिक्न खान आउने हो. हामीलाई चाहिँ त्यो कङ्क्रिट लाइफबाट यो नेचुरल लाइफमा तपाईँको चाहिँ डोर्याउनको लागि बन्दीपुर एउटा पर्यटनको राम्रो गन्तव्य हो भने म पनि त्यसमा चाहिँ आफूले जाने कुरा र केही कुराहरू कहीँबाट सिकेर यसलाई मिलाएर एउटा फार्म हाउसको कन्सेप्टबाट लान सक्यो भने सम्भावना बोकिन्छ. मलाई एउटा आफूलाई जीविकोपार्जन गर्न पनि सजिलो हुन्छ भने नेपालको पर्यटन त्यसमा बन्दीपुरको पर्यटकलाई मैले एउटा नयाँ कन्सेप्टबाट एउटा ढुङ्गा इट्टा थप्ने काम गर्न सक्छु भन्ने कन्सेप्टबाट मैले यो सञ्चालन गरेको. तपाईँले यो फार्म हाउसमा चाहिँ मौरीका घारहरू पनि राख्नु भएको रहेछ, यहाँ चाहिँ यो कुखुराको पनि खोरहरू राख्नु भएको रहेछ, यहाँ अरू काम पनि अहिले धमाधम भइरहेको रहेछ, यहाँ के गर्दै हुनुहुन्छ तपाईँले, यो जमिन कति छ, यसबारे जानकारी दिनुहोस् न. विशेष गरी तपाईँको चाहिँ यो 20 रोपनी प्लस क्षेत्रफलमा रहेको यो जमिन छ. हामीले मेरोमा आउने ग्राहकहरूको उहाँहरूकै फिडब्याकबाट मैले के थाहा पाएँ भने मासु भनेर उहाँहरूले डिमान्ड गर्नु पनि यहीँको छ भन्नु हाल्नुभयो. भनेपछि अहिले सानो रूपमा भए पनि मैले सञ्चालन त्यहाँ चाहिँ पालन गरिरहेको छु. उहाँहरूलाई आफ्नै अगाडि स्वास्थ्यकर मासु खाने उहाँहरूको इच्छा, भेजिटेरियनहरूलाई पनि तपाईँले साग यहीँ उत्पादन गरेको हो, तपाईँको फार्म हाउस तपाईँको यहाँको के हो त नि, बन्दीपुर आएपछि के पाउने त भनेर सोच्दाखेरि उहाँहरूले होइन यो धनियाँ त यहीँ टिपेको हो, यो साग त यहीँ टिपेको हो, यहीँ फलाएको हो, मुला यहीँको हो, गाजर यहीँको हो, यो लसुनको पात एटलिस्ट किचनमा हुने कुराहरू चाहिँ हामीसँग यो रहेको जग्गाले चाहिँ पुग्ने पनि देखिन्छ. र अहिले ग्राहकहरूलाई उहाँहरूको आँखा अगाडि नै स्वास्थ्यकर खानेकुराहरू चाहिँ चाहिने मैले चाहिँ उहाँहरूको अनुभवबाट र मलाई मौका आएको ग्राहकबाट सिकेको हो भने यस अब चाहिँ नै यस्तो व्यवसाय गर्नुपर्ने र गर्दाखेरि दुवै पक्षलाई एउटा सञ्चालकलाई पनि ग्राहकलाई पनि सन्तुष्टि हुने वातावरण देखेर यो सञ्चालन गरियो. यसमा चाहिँ कति लगानी गर्नुभएको छ? यसमा मैले यसमा अहिले जग्गा किन्ने प्रक्रियादेखिको यो सञ्चालनको यो क्रमसँग आइपुग्दाखेरि तपाईँले देखेको यो निर्माण कार्य बिस्तारै स्लो भइरहेको छ. हामी यसलाई अझ व्यापक र यसको चाहिँ ठुलो लगानी चाहिँ अझ हुँदैछ. अहिले त मेरो म नन प्राविधिक जस्तो मान्छे यी बिल्डिङहरू आफ्नो मेरो गाउँमा मैले जे देखाएको थिएँ त्यही कन्सेप्टहरूले बनाएका घरहरू रुमहरू त्यही नै हो. अब ग्राहकहरूको चाहना र यो बन्दीपुरमा पर्यटनको फ्लो दिनादिन बढेको र अलिकति भिआइपी टुरिस्टहरू पनि इन्टरनल र एक्सटर्नल रूपमा आइरहेको हुनाले मलाई पनि चुनौती के छ भने अझै लग्जरियस र डिलक्स रुम
त्यसमा उत्पादन चाहिँ म्याक्सिमम मेरो यहीँको चाहिने भएको भएर जग्गा प्लस यो निर्माण गर्दाखेरि अहिले मेरो चाहिँ नि हालको दिनसम्म 5 करोडभन्दा माथि गइरहेको छ। अहिले गेस्टहरू आउँदाखेरि चाहिँ कति क्यापेसिटीमा बस्न सक्छन्? अहिले हामीले विशेष गरी तपाईँको चाहिँ नि यो लगतै अहिले मेरोमा भने यो बन्दीपुर बजारबाट हामी 2 किलोमिटर वरै छौँ, त्यसले गर्दाखेरि मेरोमा आउने ग्राहकहरूलाई तपाईँको उहाँहरूले विशेष गरी आफूलाई एकान्त जस्तो छुट्टै ठाउँहरू पाउने भएको भएर ग्रुपमा आउने मान्छेहरू नि यहीँ बस्ने नाचगान गर्न रमाउनु हुनुभयो, उहाँहरूलाई हामीले हाम्रो क्यापेसिटी त 10 रुम 3 टेन्ट हाउस गरेर करिब करिब हामी 50-60 जनालाई दिन सक्ने क्षमता हामीसँग छ, तर स्कुलको कलेजको ग्रुपहरू आउँदाखेरि उहाँहरूले एडजस्टमेन्ट गर्दाखेरि सहकारीहरूको गर्दाखेरि चाहिँ नि उहाँहरू 70-75 जना नि मेरोमा बसेर जानुभएको छ। यो चाहिँ अझै विस्तार चाहिँ गर्दै यो विस्तारको प्रक्रियाले गर्दाखेरि करिब करिब 100-150-200-300 जना मान्छेसँग बस्न सक्ने क्षमताको बनाउने यो फार्म हाउसको लक्ष्य छ। अहिले यो बन्दीपुरको पर्यटनको अवस्था चाहिँ कस्तो छ? पर्यटकहरू कति आइरहेछन्? यो कोभिड पछाडिको अवस्था कस्तो छ? बन्दीपुरको पर्यटकले कोभिड पछाडि जुन नेपालले खुला गर्यो त्यसपछि इन्डिया चाइनाको भर्खरै मात्रै खुलेको भन्ने हामीले देखेका छौँ, अमेरिकन लगायत तपाईँको युरोपियन जापानिजहरू पर्यटनहरू पनि बन्दीपुरमा आकर्षण भइरहेको देखिया छ। जस्तो मैले ठमेलमा काठमाडौँमा देखेको पोखरामा देखेको टुरिज्महरूको एउटा डेस्टिनेसन चाहिँ बन्दीपुरमा बाह्य पर्यटकहरू पनि राम्रो उपस्थिति तपाईँले चाहिँ बजारमा गएर देख्न सक्नुहुन्छ। आन्तरिक रूपमा पनि काठमाडौँ चितवन पोखराबाट सर्ट डिस्टेन्स भएको भएर पर्यटनहरू चाहिँ एक रात चाहिँ बन्दीपुर आउन भन्दाखेरि बन्दीपुरमा पर्यटनको राम्रो फ्लो देखिएको छ। एउटा ऐतिहासिक ठाउँ र क्लाइमेटको हिसाबले गर्दाखेरि अलिकति मान्छेहरूलाई शीतल यो गर्मीको मौसममा विशेष गरी शीतल हुने र जाडोको मौसममा घमाइलो हुने यसको विशेषता चाहिँ त्यति गर्मी पनि छैन त्यति पनि जाडो पनि नहुने भयो र बन्दीपुर सर्ट डिस्टेन्सको एउटा राम्रो पर्यटकको चाहिँ नि गन्तव्य रहेछ र बन्दीपुरमा पर्यटनको राम्रो अवस्था अहिले पनि छ र भविष्य त यसको धेरै नै उज्जवल देख्छु म। हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई, तपाईँको टिमलाई, एउटा पर्यटन सम्बन्धी मैले आफूले जानेको सामान्य जानकारी दिन पाएँ, नेपालको एउटा मिडिया जगतमा तपाईँहरूले नयाँ कन्सेप्टबाट रातोपाटीले चाहिँ जुन एउटा कन्सेप्ट लिएर आउनुभएको छ, हामी जस्तो एउटा नयाँ व्यवसाय सुरु गर्दै गरेका मान्छेहरूलाई हौसला दिएर हामीहरूका कुराहरू जाने कुराहरू चाहिँ पब्लिकमा चाहिँ पुर्याउने एउटा प्रयास गरिदिनु भएकोमा तपाईँहरूलाई म यस बन्दीपुर फार्म हाउस सञ्चालनको एउटा चाहिँ प्रक्रियाबाट धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।